के तपाईले आफूले आफूलाई जहिले पनि जवान, जहिले पनि एक्टिभ, जहिले पनि ऊर्जावान, जहिले पनि एकदमै राम्रो बनाउन चाहनुहुन्छ, यदि तपाईँले यस्तो बनाउन चाहनुहुन्छ भने तपाईँले हरेक दिन यो काम गर्नुपर्छ। तपाईँले हरेक दिन आफूले आफूलाई भन्नुहोस्, म जवान छु, म जवान हुँदैछु, म अझै जवान हुँदैछु, म जवान हुँदैछु, म जवान हुँदैछु। यदि हामीले हरेक दिन आफूले आफूलाई म जवान हुँदैछु, म जवान हुँदैछु भनेर रिकल गर्छौँ भने हामीहरू जवान हुनेछौँ। एउटा रिसर्चले यो कुरा पत्ता लगाएको छ कि जो व्यक्ति आफूले आफूलाई भन्छ म सधैँ जवान छु, म जवान छु, म अझै यङ छु, म अझै बच्चै छु, जो व्यक्तिले आफूले आफूलाई जहिले पनि जवान सम्झिन्छ त्यो व्यक्ति लङ लास्टिङ बाँच्छ, त्यो व्यक्ति एकदमै हेल्दी भएर बाँच्छ। तर जो व्यक्तिले 30, 35, 40, 50 वर्षको उमेरमा नै म त बुढो भइसकेँ, म त बुढो भइसकेँ, म त जस्तो बुढो मान्छेले के गर्न सक्छु र म जस्तो यस्तो मान्छेले के गर्न सक्छु र म जस्तो बुढो मान्छे म मेरो तालो खुलिसक्यो म के गर्न सक्छु र जस्ता कुराहरू उनीहरूले गर्छन् भने उनीहरू झन् बुढो बुढो हुँदै जानेछन्, उनीहरूको फिजिकल अवस्था नै बुढो बुढो हुँदै जानेछ। त्यही भएर हामीले हरेक दिन आफूले आफूलाई बाहिरबाट तपाईँको बडी जस्तो देखियोस् डजन्ट म्याटर, तर तपाईँले सोच्नुपर्छ म जवान छु नि यार, म जवान छु, म त यङ छु, म यङ छु, म यङ छु। जब हामीले आफूले आफूलाई यङ छु भन्छौँ तब हामीहरूको बडी पनि त्यही हामीहरूको विचार अनुसार एक्टिभ हुनेछ। तर जब हामीहरूले म त बुढो भइसकेँ म त केही गर्न सक्दैन, म त बुढो भइसकेँ म त केही गर्न सक्दैन भन्छौँ भने हामीहरू बुढो हुन्छौँ। म तपाईँहरूलाई मेरै घरको इक्जाम्पल दिन्छु। मेरो बुवा जम्मा अहिले 48-49 वर्ष हुनुभयो र उहाँले जहिले पनि भन्नुहुन्छ म त बुढो भइसकेँ, म त बुढो भइसकेँ, मैले त केही गर्न सक्दिनँ, म त बुढो मान्छे, बुढो मान्छे, बुढो मान्छे। उहाँले जहिले पनि यही कुरा गर्नुहुन्छ र उहाँ देख्दाखेरि एकदमै बुढो देखिनुहुन्छ। तर हाम्रो ठुलबुवा पनि हुनुहुन्छ, ठुलबुवा अहिले 62 वर्षको हुनुभयो तर ठुलबुवाले आफूले आफूलाई कहिले पनि बुढो सम्झिनुहुन्न, भर्खर त म जवान छु, भर्खर मेरो जवानी चढ्दैछ। उहाँले यो भनेको कारण उहाँले कहिले पनि आफूले आफूलाई बुढो सम्झिनु हुँदैन। त्यसकारण ठुलबुवा हाम्रो बुवा भन्दा पनि अझै धेरै जवान देखिनुहुन्छ, अझै धेरै फिट देखिनुहुन्छ। हामी केही समय पहिले गुल्मीको यात्रा बाइकमा गरेर आयौँ ठुलबुवा र हामी। 62 वर्षको मान्छेले 600 किलोमिटर बाइकमा कुदाएर गुल्मी पुगेर आउनुभयो र घरमा आइसके पनि उहाँलाई कुनै पनि शरीर दुख्ने, यताउता दुख्ने भइराखेको थिएन। जब हामीले आफूले आफूलाई जवान सम्झिन्छौँ, जहिले पनि जवान सम्झिन्छौँ भने हामीहरूको बडी पनि त्यही अनुसारले एक्टिभ हुन्छ। तर हामीले आफूले आफूलाई बुढो सम्झिन्छौँ, 30 वर्षको उमेरमा नै म त बुढो भइसकेँ म त केही गर्न सक्दैन भन्ने सोच्छौँ भने हामीहरूको बडी पनि त्यस्तै बुढो हुनेछ, हामीहरूको बडी पनि कमजोर हुनेछ। त्यही भएर जहिले पनि यदि तपाईँ लाइफमा सक्सेसफुल हुन चाहनुहुन्छ, आफ्नो बडीलाई हेल्दी राख्न चाहनुहुन्छ, आफूले आफूलाई जहिले पनि एक्टिभ बनाउन चाहनुहुन्छ भने कहिले पनि यो भुल नगर्नुहोस् कि म बुढो छु, म मेरो उमेर खसिसकेँ, अब मैले केही गर्न सक्दैन। यदि तपाईँले यस्तो भन्नुहुन्छ भने तपाईँको उमेर पनि खस्किनेछ, तपाईँलाई रोगले पनि समाउनेछ र तपाईँ वास्तवमै बुढो पनि देखिन थाल्नुहुनेछ। तर यदि तपाईँ भन्नुहुन्छ म जवान छु, मेरो उमेर नै के भएको छ र म त अझ जवान छु, जवान छु भन्नुहुन्छ भने तपाईँहरू अझै जवान हुँदै जानुहुनेछ। तपाईँको एक्टिभिटी जवानको जस्तै हुनेछ, तपाईँको बडी पनि जवानको जस्तै हुनेछ। तपाईँले 600 किलोमिटर बाइक पनि 62 वर्षको उमेरमा कुदाएर त्यो बाटो तपाईँले क्रस गर्न सक्नुहुन्छ र तपाईँको बडीमा कतै पनि अया उया हुँदैन। सो गाइज, यो कुरालाई तपाईँ दिमागमा घुसाउनुहोस् र अगाडि बढ्नुहोस्।